ध्येयं सदा परिभवग्नमभीष्ट दोहं तीर्थास्पदं शिव विरिञ्चिनुतं शरण्यं भृत्यर्थ्यं प्रणतपालभवाब्दिपोतं वन्दे महापुरुष ते चरणारविन्दं एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम रेपसमयका समादरणीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष म तपाईँको राशिफललाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्दछ। लागौँ आजको पञ्चाङ्गतर्फ 2076 साल फाल्गुन महिनाको 20 गते र आज मङ्गलबार र फाल्गुन शुक्ल पक्षको अष्टमी तिथि मृगशिरा नक्षत्र विष्कुम्भ योग बालपकरण आनन्द आदिमा राक्षस योग रहेको छ भने वृष राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिन मानु 29:01 सूर्य बिहान 6:28 भयो भने सूर्यास्त साँझ 6:05 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशि फलतर्फ। मेष राशि। मेष राशि हुने तपाईँहरूको लागि वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। मित्रजन र कुटुम्बीहरूको सहयोग प्राप्त हुनेछ। आर्थिक र आमदानीमा पनि वृद्धि भएर जाने शुभ अवसर प्राप्त भएको हुनाले दिन शुभ र सुख पर्दो रहेको छ। वृष राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन हुनेछन्। बौद्धिक दक्षतामा वृद्धि रहनेछ र ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्त रहेको हुनाले दिन शुभ र सुख पर्दो रहेको छ। मिथुन राशि। मिथुन राशि नै तपाईँहरूको लागि व्ययस चन्द्रमा रहेका छन्। कार्यहरू बुझिलो रहनेछ। अनावश्यक यात्रा, मनमा तनाव, चञ्चलता, अस्थिरता र कार्य अवरोध जस्तै उग्रले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। कर्कट राशि, लाभ र विजयको योग प्राप्त भएको छ। तपाईँले आँटे ताकेका नयाँ नौला कार्य सम्पन्न हुनेछन्। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित रहनुहुने भएको हुनाले दिन शुभ र सुख पर्दो रहेको छ। सिंह राशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। राजमान मा पदोन्नति भएर जानेछ। जागिरमा पदोन्नति बन्नेछ। मित्रको सहयोग प्राप्त गर्न सक्नुहुन्छ। सामाजिक सेवा क्षेत्रबाट तपाईँ कार्यहरूलाई अगाडि बढाउन सक्ने शुभ अवसर र मित्रको सहयोग प्राप्त रहने भएको हुनाले दिन शुभ र सुख पर्दो देखिन्छ। कन्या राशि, भाग्योदयको दिन रहेको छ। ऐतिहासिक कार्यहरूमा सहभागी रहने शुभ अवसर प्राप्त रहनेछ। वाणी मन्त्र जस्तै सिद्धि रहनेछ र आर्थिक लगानीका मार्गहरू सफल भएर जानेछन् र सेयर बजारबाट पनि तपाईँको मुनाफा प्रशस्त वृद्धि हुने भएको हुनाले दिन शुभ पर्दो रहेको छ। तुला राशि, अष्टमेश चन्द्रमाका कारण कार्यहरू बोझिलो रहनेछन्। स्वास्थ्य बाधा, अनावश्यक यात्रा, मनमा तनाव, चञ्चलता र अस्थिरता जस्तै उग्रले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँहरूको लागि पराक्रम बढ्नेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त हुनेछ। जागिरमा पदोन्नति र बढुवा रहनेछ। मित्रजनको सहयोग प्राप्तिका कारण तपाईँको मन खुसी र सुखी रहनेछ। दिन शुभ पर्दो रहेको छ। धनु राशि, अष्टमेश चन्द्रमाका कारण वाणीको अनर्थ प्रयोग लाग्न सक्छ। शत्रुवृद्धि, लगानीको दुरुपयोग र अनावश्यक यात्रा जस्तै उग्रले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। मकर राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्य सम्पत्ति काम लाग्नेछ। सामाजिक, ऐतिहासिक र राजनीतिक पक्षहरू सबल रहेको हुनाले दिन शुभ र सुख पर्दो देखिन्छ। कुम्भ राशि, मित्रहरूको विश्वासप्रद कार्य उज्यालमा पर्न सक्छन्। घर जग्गा, भूमि सम्बन्धी कारोबारमा केही समस्या, आर्थिक दुरुपयोग र मित्रबाट विश्वासघात जस्तो यो ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। मीन राशि। मीन राशि नै तपाईँहरूको लागि पराक्रम बढ्नेछ। दाजुभाइको सहयोग र सेवा प्राप्ति रहनेछ। जागिरमा पदोन्नति र बढुवा पनि रहनेछ र लगानीका मार्गहरू सबल रहेको हुनाले तपाईँको मन खुसी र सुखी रहनेछ। दिन शुभ पर्दो रहेको छ। यी तरै राशिफलहरू, राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भने मङ्गल वचन दिई राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट बिदा माग्न पुगेँ। भोलि पुनः यसै समयमा हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्जनः। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः।